Namaste guys, welcome back to my YouTube channel, Ranjo. Today I am in Latarambeshwor Mahadev. This is makwanpur. Now I am here in Paton, Sadhavaton, Chapagaon, Tin Pani. I am here in Paton. गाड़ी और रोक नहीं रही था, खतरा सिस्टम रही था तेरा तेरा। ला यहाँ से बाटो बंदा निर्माण कार्य रही था ही, अब बाइक लाइसेंस जान दी रहा कर रही था, अब ये तो बाटो बनाया रहा हूँ ना ले बॉस हर तें तें से रोके कर रही था ही, अब यहाँ बड़ा देवरे लागे मंचे ले ले पुक्सा ही, अब हम अब यो लटरामेश्वर महादेव जाँदा फेरि चाहिँ दक्षिणकालीको बाटो पनि जान मिल्छ है अब त्यतातिर चाहिँ पुरा पहिरो आएर बाटो ब्लक छ रे हैन त्यसैले हामी यताबाट लाग्दै छौ अब यो फर्स्ट ट्र्याकको बाटोलाई द इन्ड गरेर हामी तीन पानीतिर लाग्दै छम है गाइस यता चाहिँ बाटो अलि कच्ची रहेछ बाटो चाहिँ लास्टै हिलो रहेछ ल उ त्यहाँ बोर्डमा चाहिँ टिका भएर भन्ने लेखेको छ है अब तीन पानीको लागि हामी यहाँबाट लेफ्ट लागेर जाँदै छम है अब यहाँ रातभरि पानी परेर छ बाटो पुरा हिल्ले हिल्ले छ यहाँनिर उ त्यो रुखमा चाहिँ हेटौडा जाने बाटो भनेर लेखेको रहेछ है अब हेटौडा जाने बाटो तर्फ हामी लाग्दै छौ माथि पुरा डाँडामा मकै घारी रहेछ है माथि तल दुईतिरै बाटोको चाहिँ दरे मर्मत भइराको छ ल धन्न बाटो ब्लक चाहिँ गरेर रहन्छ है अब यहाँ कता कता बाटोकै बन्द छ भन्दै थियो के हो भने नपुग्नेसम्म थाहै नहुने के हामी चाहिँ तीन पानी आइपुग्यौँ है अब यहाँ तीन पानीमा ठुलो बजार होला भनेर सोचेको है एक दुईवटा ठस ठुस घरहरू रहेछ है अब यहाँ यसो हल्का यहाँ अब खाजा साजाहरू यसो बोक्नु पर्यो पसल पो छ कि छैन यता तिन पानी भन्ज्याङमा चाहिँ होइन खतरा हुसु लागिरहेछ हावा पनि मजाको आइरहेछ है यहाँ चाहिँ सानो खालको यस्तो बजार रहेछ होइन अब हामीले काचा कुचीको सामानहरू किनेर यहाँ प्याकिङ गऱ्यौँ है सुदीप जम है त अब हामी चाहिँ अब तिन पानीबाट निस्किने बित्तिकै है हल्का घाम लाग्न सुरु भएको छ है अब जात जाडो भइरहेको थियो हल्का न्यानो भएको छ ल अहिले चाहिँ अब हाम्रो नानी चाहिँ यहाँ स्कुल जानलाई दौडी दौडी गइरहेछ है मस्त घाम लाग्यो ल सिनहरू बवाल हेर्नुपर्छ है अब ल अब यहाँबाट चाहिँ हामी बगुवाको पुलतर्फ लाग्दैछौँ है अब बगुवाको पुल चाहिँ त्यही 19-20 किलोमिटरको छ Sitting lonely in my room again Trying to find the words to say But nothing comes out I am looking for the better days Seem like they just stay away Whenever I try There's so many things that I keep in my mind My friends keep me out And it hurts every time Naya drone na second fly mein crash bhayeko chha hai Paketa saketa sabai gayo la धन्न गिम्बल चाहिँ केही भएन छ है अब चाहिँ एकदम विचार पुऱ्याएर उडाउनुपर्छ यो डाँडामा चाहिँ होइन सर र बाइक गएको एक टेक लिउँ भनेको है अब ड्रोन त सिधै भित्तातिर गएर ठोकेर है यस्तो नालीमा खस्यो होइन धन्न यस्तो नालीमा पानी सानी चाहिँ छैन रहेछ है अब त्यसको पखेटाहरू सबै गएको छ है अब मसँग एक्स्ट्रा छ एक्स्ट्रा एउटा छ भनौँ न अब त्यो फेरेर अब एकैचोटि माथि लटरम्बेश्वर महादेवमा गएर उडाउनु पर्ला यार राइट भर्खर तिन चार महिना भएको थियो ड्रोन क्र्यास भएर अर्को लिएको यो नै क्र्यास भयो त तनाव हुने रहेछ लास्टै रिस्कै ड्रोन चाहिँ टैट पहिरो आउने खालको डेन्जर बाटो रहेछ गाइज यस्तोमा धेरै अलमल गर्नु हुँदैन हिँडिहाल्नुपर्छ वेट बाटो त ल धन्न पानी सानी चाहिँ परेन है नत्र यो त डेन्जर खालको ठाउँ रहेछ यार पुरा ल यसरी गाडी आयो भने चाहिँ यहाँ रोकेरै बाटो छोडिदिनुपर्ने रहेछ ल ठाउँको नाम चाहिँ रातो भिर रहेछ होइन अब जताततै भिरै भिर छ यतातिर होइन अब अहिले हल्का रातो ढुङ्गा भए हुनाले रातो भिर भने होला ए वान छ बाटो चाहिँ ल
अब ठाउँ ठाउँमा पहिरो आएर बिग्रायो बाटो होइन, अन्त पहिला चाहिँ धेरै बवाल रहेछ यो बगुवाको पुल आइपुग्यो होइन। अब यो पुलबाट सर हामी पारीतिर लाग्दैछौँ है। वेट, खोला नि पुरा धमिलो धमिलो रहेछ ल लगाइस। अब यहाँबाट सिधै गयौँ भने चाहिँ हेटौडा पुग्छ है। अब यहाँनिर चाहिँ श्री लटरम्बेश्वर महादेव भनेर बोर्ड हालेको छ होइन। अब यहाँबाट हामी लटरम्बेश्वर महादेव जाँदैछौँ है। यहाँ चाहिँ काठमाडौँ तराई मधेस फास्ट ट्र्याक भनेर दिएको छ है। अब महादेव टार आर्मी क्याम्प भनेर एरो दिएकोतिर हामी लाग्दैछौँ है। आर्मी क्याम्प पनि आइपुग्यो है। अब यहाँबाट हाम्रो अर्को नेक्स्ट डेस्टिनेसन भनेको लटरम्बेश्वर स्कुल, अनि त्यसपछि त आइपुगिहाल्यो नि। बाटो त पुरा टप डेन्जर रहेछ ल, मकै घारी नै मकै घारी जानुपर्ने रहेछ। पानी पऱ्यो भने चाहिँ यो बाटो गाह्रो गाह्रै हुने रहेछ। गाइजहरू हाइकिङ गरेर पनि माथि जाँदै हुनुहुन्छ है। ल अब प्रायः जसो मान्छेले चाहिँ बाइक राख्ने ठाउँ चाहिँ यहीँ हो होइन, यो ठाउँमा बाइक राख्छ है। अब हामी माथिसम्म जाने कि तलसम्म जाने एकचोटि दिदीलाई सोधौँ है। यो बाइक कहाँसम्म जान्छ? ए माथि माथि चाहिँ जाँदैन। अब हामी चाहिँ बाइक पार्किङ गर्ने ठाउँमा आइपुग्यो होइन। यहाँ चाहिँ पार्किङ स्थल भनेर पनि राखेको रहेछ है। अब टक्क लाएर बाइकलाई यहाँ रोकिदिनु पऱ्यो। यहाँ चाहिँ बाइक रोक्ने ठाउँ होइन। अब आज चाहिँ मौसम एकदम दामी छ है। अब ऊ त्यहाँ माथि चाहिँ त्रिशुलको तिनवटा चुचुरो पनि देखिरहेको छ है। अब यहाँ एकछिन हामी आराम गर्छौँ अनि माथितिर लाग्छौँ। सबै पखेटा फेरि भ्यायो है। अब एक यो ठाउँको एक ड्रोन सट हेरौँ है। त अब चाहिँ यहाँनिर होइन बाइक साइक पार्किङ गरेर अब यहाँबाट हामी माथितिर लाग्दैछौँ है। अब आज एकदम मजाको घाम लागेको छ है। माथि एउटा खतरा सिन हेर्नुपर्छ होइन। शीतल खालको चिसो हावा लागिरहेको छ है। अब माथि अघि त पुरा सिनहरू देखिरहेको थियो, अहिले हल्का फुल्का बादल आइपुगेको छ है। अब लेट्स मुभ है त गाइज। यहाँ चाहिँ स्कुल पनि रहेछ है, पुरा गीत गाइरहेको छ। पैँतालिस मिनट बाइक रोकेको ठाउँबाट हिँडेपछि है हामी पनि फाइनल्ली पहिरो भएको ठाउँमा आइपुग्यो है। अब यहाँ हल्का डेन्जर डेन्जरै छ है। बिस्तारै है सुदीप, ऊ ढुङ्गा छ अरे। यहाँ चाहिँ अब पानी सानी होइन, मुखसुख धुन पऱ्यो भने खतरा खालको झर्ना छ है। अब यहाँ चाहिँ बोतलमा पानी सानी भरेर लान मिल्छ है। अब माथि माथितिर चाहिँ पानी सानी केही पनि पाउँदैन है। फेरि यहाँ पनि पहिरो ल होइट, पहिरो त यार कति हो कति हो। यो भगवान् महादेव भन्ने चाहिँ यो सत्यदेवीको चाहिँ के अरे बुढाबुढी, अब भगवान् महादेव र सत्यदेवी मरेर उहाँ जैनमा अब महादेव जैन बोलाएर त्यो शिव के अरे सत्यदेवी बोकेर उहाँ चाहिँ ठुल्ठुलो महाभारतमा टेकेर जयन्तीमा बौलाएर जयन्तीमा अब मेरो बुढी भनेर चाहिँ बुढीले त छोडिसके, सत्यदेवीले त छोडिसके भगवान् महादेवलाई त। अनि त्यहाँबाट चाहिँ यहाँ बोकेर हिँड्दा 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 हैरान भयो। अनि यो विष्णु भगवान्ले के गरेछ अरे भनेदेखि तपाईँको विष्णु भगवान्ले चाहिँ अब हेरिरहनु भएको छ। विष्णुले त अब हरेक थोक खेल खेल्ने, उसले एकछिनमै पानी पराउँछ, एकछिनमै चाहिँ आगो ज्वालो निकालिदिने, हरेक थोक गर्नु सक्ने उहाँको जयन्तीमा ठुलो योगदान त्यस्तो भएको चाहिँ विष्णु भगवान्ले चाहिँ हेरिरहँदाखेरि अब यो महादेवलाई धेरै दुःख पाएँ। अब यो सत्यदेवीले गर्दाखेरि धेरै दुःख पाएको कारणले गर्दाखेरि अब यसले चाहिँ यो सत्यदेवीले चाहिँ अब यसको अङ चाहिँ एउटा चाहिँ पद्म गर्ने उपाय गरौँ भनेर भगवान् विष्णु भगवान्ले चाहिँ के गर्छ अरे भनेदेखि यो आकाशबाट चाहिँ पानी बर्साउनु दिएछ अरे। अनि पोख्दै पोख्दै पानी पऱ्यो, पानी परेपछि त्यो अब सुकेको मुड अब मरेको मान्छे अब फुल्यो, फुलेपछि त्यसले अब गनाए पनि अब गनाएपछि एउटा चाहिँ यो झिङ्गा पनि कुराउँछ। झिङ्गाले चाहिँ के गर्छ अरे भन्दै अंश पार्नु लागेछ अरे, किरा पार्नु लागेछ अरे। त्यो त उसको विष्णु भगवान्को खेल, विष्णु भगवान्ले चाहिँ चक्रको चाहिँ भूमिकाले गर्दाखेरि
किरा परेपछि तपाईको एउटा एउटा रङ अब जेन्जुमा त्यसको जेन्जुमा पतन अब खस्दै गयो खस्दै गयो अब त्यसको जेन्जुमा बग्दै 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 अब कुनै ठाउँमा अब लट्ट झार्यो यो यो चाहिँ लटरम्बेश्वरमा गुइसो अनि त्यस्तो हो है त्यो अब यो यो कथा हो फेरि यो जो भाइले अब यसको चाहिँ कहानी सुनौँ भन्छ अनि मैले धेरै जस्तो युट्युबमा यही हालेको छ अनि त्यहाँबाट चाहिँ त्यो अब यसमा चाहिँ लट्ट झारे छ अरे अब पशुपति हुने सिरे भइहाल्यो आँखे सुरी कानी सुरी यो गुप्ती सुरी के गुजी सुरी भन्ने विभिन्न एउटा एउटा त्यसको सत्यदेवीको चाहिँ रङ पतन भएको हुनाले यसको त्यो बेलाको यसमा फेरि हामीले अब स्वस्थानीमा त हामीले लेख्ने होइन महाभारतमा हामीले लेख्ने होइन तपाईँहरूले पढ्नु भएको होला ज्ञान त्यसमा अनि त्यस्तो भएको कारणले एउटा जेन्जुमा एउटा एउटा रङ त्यो उहाँको जेन्जुमा ऊ अंश त्यो खस्यो हुनाले अब यहाँ चाहिँ लट्ट झारे छ अरे अब सबभन्दा लट्ट यहाँको चाहिँ लट्ट यो कपाल कपाल झारे यहाँ चाहिँ अनि यो यो यसलाई चाहिँ अनि त्यही भएर लटारम्बेश्वरी महादेव भन्ने जेन्जुमा प्रख्यात भएको अनि यसको प्रचार प्रसार गर्ने मान्छे नभएको पहिला चाहिँ कस्तो रहेछ भने यो गाउँघरको यता यो यो वरिपरिको चाहिँ अब मेलामा जात्रा हेर्ने जात्रा लाग्ने अनि त्यहाँबाट चाहिँ तपाईँको मेला भर्ने अनि त्यहाँबाट सकिएपछि अनि कुनै दिनमा यो धेरै जस्तो न्यारहरूले मान्ने अब चापा गाउँ बाँडे गाउँ सुनगोटी हरिसिती ठाइपा को मान्छे न्यारहरूले चाहिँ पाडाको न्यारहरूले चाहिँ उनीहरूको कुल्यानै गरी जस्तो गरी चाहिँ मानेछ यो उनीहरू आउँछ यहाँ आएर यो ठाउँमा म आएर पनि कतिपय मान्छे आउँछ 50-60 ग्रुप आएर यहाँ भजन कीर्तन गर्छ उहाँहरूको अब चाहिँ 3 दिनसम्म बसिन्छ चुप्लेलाई सुदीप ब्रो हामी चाहिँ अहिले यहाँ टपमा आइपुगेको छौँ है अब यहाँनिर चाहिँ यस्तो टहरा पनि बनाइदिएको रहेछ होइन हजुरहरू क्याम्पिङ स्याम्पिङ गरेर आउनुहुन्छ नि यहाँनिर बस्न मिल्छ है अनि दिउँसो चाहिँ यहाँनिर पसल पनि छ यसो पानी सानी काचाकुचु केही चाहियो भने पाइन्छ है अब यहाँबाट चाहिँ मात्र 15 मिनट जानुभयो भने मन्दिर पुग्छ अरे यो बाटो है अब हामी यहाँ एकछिन विश्राम गर्छौँ अनि अघितिर बढ्छौँ है त गाइस यो कुकुरको नाम चाहिँ जुनियर रे होइन यसलाई लास्ट स्या स्या भयो चाहिँ आवाज सुनौँ है गाइस ओए सबै यसको नाम बता त के भन्छ अरे हामी पनि ठाडो भिरालोको रेलिङमा आइपुग्यौँ होइन अब यो रेलिङको बाटो यस्तो तल गएर ऊ उहाँ माथि टुप्पोमा छ त्रिशुल चाहिँ होइन अब एक साइडको सिन चाहिँ मजाले देखेको छ अनि यहाँ तलको सिन चाहिँ पुरा डम्मो छ होइन अब आर्मी ब्यारेकहरू हामी आएको चाहिँ यता तलतिरबाट है अब यो ठाउँको एक ड्रोन सट हेरौँ है त गाइस वेदर पनि हल्का खुलेको छ ल यहाँनिर चाहिँ सानो एउटा गुफा पनि छ है अब गुफाभित्र चाहिँ कुन भगवान्को मन्दिर हो यो ल भगवान्को नामै थाहा भएन मलाई फाइनल्ली भाइरल लटारम्बेश्वर महादेवको डाँडाको टपमा नि आइपुग्यो चिसो चिसो भएको छ हल्का फुल्का छिमछिम छिमछिम पानी पर्न थाल्यो ल यहाँ टपमा मन्दिर छ जय शम्भो हर हर महादेव श्री लटारम्बेश्वर लटारम्बेश्वर महादेव पुरानो एकदम पुरानो महादेव भनेर मानिने रहेछ हजुर काठमाडौँदेखि हजुर भक्तपुरदेखि हजुर अनि हाम्रो हजुरबाहरूले पनि मान्नु भएको रहेछ हजुरबा मेरो हजुरबा बितिसक्नु भयो हजुर
उहाँहरू आउनु भएर त्यो रेलिङ छ नि हजुरको हजुर त्यहाँबाट लड्नु भयो अरे केही भएन अरे त्यति शक्ति रहेछ हजुर तर हामीले केही माग्दाखेरि सिर्फ एउटा मात्रै माग्नु यहाँ आएर हामीले कुनै एउटा कुरा माग्यो भने पुरा हुन्छ पुरा हुन्छ अरे भन्ने दन्त्य कथा हो कि के हो इतिहासको कुरा हजुर त्यति मात्र थाहा छ अरू थाहा छ हाम्रो दाई चाहिँ यहाँको स्वयंसेवक हुनुहुँदो रहेछ होइन यो चाहिँ हाम्रो दाईको कार्ड होइन अब यहाँ अब मान्छेहरू आउँदा यसो फोहोर सोहोर गर्छ होइन अनि यताउता सबै हेर्नेदेखि लिएर होइन दाई अनि यो तल यतापट्टि चाहिँ यो हेटौ काठमाडौँ होइन ए यता चाहिँ हेटौडा यता चाहिँ काठमाडौँ रहेछ होइन अब यहाँको वेदर चाहिँ एकदम पाँच पाँच मिनटमा चेन्ज हुने वेदर छ है अब यहाँ तल हल्का डाँडाहरू देखिन थाल्यो है यहाँनिर ठुलो शिवको त्रिशूल पनि छ है एकदम शीतल चिसो हावा चल्ने छ यहाँ चाहिँ नेपालको झन्डा पनि छ अब यो फोहोर चाहिँ अब यहाँ घुम्न आउनेहरूले तिन दिनमा जम्मा गरेको फोहोर रह्यो होइन अब यहाँ आउँदा फेरि चाहिँ हाम्रो दाईहरूले ठाउँ ठाउँमा फोहोर फाल्ने डोकोहरू हालिदिनु भएको छ होइन फोहोरहरू डोकोमा हालिदिनु होला अब यहाँबाट बवाल सिन हेरौँला भनेको खै अब कति बेर कुर्न पर्ने हो अझै यताबाट है खुल्न लाग्थ्यो आमामामामा यहाँ मन्दिरको पछाडि ठ्याक्कै ठुलो दुइटा डाँडा छ है यो डाँडा दुइटा यस्तो कुरो हटेर हेरौँला हान्न बसिरहेको बवाल खुल्दैछ है गाइस लटरम्बेश्वर महादेवको डाँडामा बसेर होइन सब हेटौडा काठमाडौँ सिनहरू बल बल हेरियो होइन अब यहाँको वेदर चाहिँ पाँच पाँच मिनटमा चेन्ज हुने रहेछ अब अहिले चाहिँ हल्का पानी पर्न थालेको छ है अब हाम्रो यो लटरम्बेश्वरको भ्लग चाहिँ हामी यहीँ इन गर्दैछौँ है त गाइस बाई